यदि यहाँ HTML सिक्न गइराख्नु भएको छ भने यो भिडियो अवश्य पनि होला। यसले हजुरलाई हजुरको नलेजमा केही कुरा इम्प्रुभ गर्न सक्छ, हजुरलाई HTML सम्बन्धी केही कुरा जान्नको लागि यसले मद्दत गर्न सक्छ। यदि हजुरहरू वेब टेक्नोलोजी वेब डिजाइनिङतिर जाँदै हुनुहुन्छ, यसमा हजुरहरूले आफ्नो करियर बनाउन गइराख्नु भएको छ भने HTML भनेको के हो यो कुरा जान्नु एकदमै आवश्यक छ। यो चाहिँ हामीलाई पहिला पहिलामा यो चाहिँ हामीलाई चाहिन्छ। त्यसैले HTMLको बारेमा हामी ज्ञान चाहिँ हुनुपर्छ। कुनै पनि वेब डिजाइन गर्नको निम्ति बनाउनुको निम्ति हामीलाई धेरै कुराहरूको ज्ञान हुनुपर्छ, धेरै कुराहरू जानेको हुनुपर्छ। त्यसैले धेरै भाषाहरू छ, CSS, JavaScriptहरू, HTML, तर आज हामी विशेष त HTMLको विषयमा हेर्नेछौँ। यसरी त्यसो भए HTML भनेको के होला त? HTML भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। यसको फुल फर्म चाहिँ यो चाहिँ HTMLको सिन्ट्याक्सहरू हो। आज हामी यो केही एउटा इक्जाम्पलद्वारा HTMLको विषयमा हामी जान्नेछौँ। HTML सिक्नको निम्ति हजुरहरूलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, एउटा सफ्टवेयर चाहिन्छ आफ्नो तपाईँको पर्सनल कम्प्युटर ल्यापटपमा। त्यो सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै हजुर क्रोममा जानु होला, क्रोममा जानु भएर यसरी सबलाइन टेक्स्ट 3 यो डाउनलोड गर्नु होला। यसरी जानु भएर यहाँ अनि हजुरले आफ्नो कम्प्युटर ल्यापटपको कति बिट छ त्यो बिट हेर्नु भएर डाउनलोड गर्नु होला। यो हेर्नको लागि चाहिँ बिट हेर्नको लागि एबाउट भन्नेमा जानु, एबाउट सर्च गर्नु होला आफ्नो कम्प्युटरको। यसरी सर्च गर्नुभयो भने यसरी थाहा पाउनु हुन्छ सिस्टम टाइपमा मेरो चाहिँ 64-bit अपरेटिङ सिस्टम छ मेरो कम्प्युटरको। त्यसै कारण चाहिँ म चाहिँ 64-bit यो डाउनलोड गर्छु। यसरी यहाँ डाउनलोड भएको छ, यसलाई इन्स्टल गर्नु होला। मैले चाहिँ पहिला नै इन्स्टल गरिसकेको छु, यहाँहरू इन्स्टल गरेर हेर्न सक्नुहुन्छ। र यसरी हजुरहरूले HTML यसरी ओपन गर्न सक्नुहुन्छ। HTML यसरी ओपन गर्दाखेरि हजुरहरूले हामी सिकौँ HTML तपाईँहरूले सबलाइन टेक्स्ट 3 नै डाउनलोड गर्नु होला, किनभने यो चाहिँ एउटा राम्रो लाग्छ, यो सफ्टवेयर चाहिँ एकदम राम्रो छ। किनभने यहाँदेखि हामीहरू हेर्न सक्नुहुन्छ, यहाँदेखि हामी धेरैवटा ल्याङ्ग्वेजहरू इनपुट गर्न सक्छौँ। जस्तै सिएच, C++, CSS, यहाँ हेर्ने भने जाभा स्क्रिप्ट, जाभा लिस्पालियो, HTML भनिन्छ। हामी HTML सिक्नेछौँ। त्यसैले यहाँदेखि हजुरले के गर्नुपर्छ भन्दाखेरि HTML गरेर हामी यति इन्टर गऱ्यो भने यसको फर्मेट आफै आउँछ। यो यहाँ एडभान्टेज कुरा हो यो सफ्टवेयरमा यो चाहिँ। अनि हामी इनपुट गरेर आफ्नो ब्राउजर बनाउन सकिन्छ यहाँदेखि। जस्तै म तपाईँहरूको लागि एउटा ब्राउजर बनाउने छु, HTMLको एउटा साइट बनाएर देखाउनेछु। टाइटलमा माई फर्स्ट फाइल यो चाहिँ हजुरलाई मैले देखाएको मात्र, हजुरले यहाँ जे पनि लेख्न सक्नुहुन्छ। हामी बडीमा जानेछौँ, बडीमा एउटा ट्याग हामी युज गर्नेछौँ। यहाँ चाहिँ हजुरले जस्तै हेलो वर्ल्ड यसरी हेर्न सक्नुहुन्छ। जस्तै यसलाई हामी सेभ गरौँ, हामी सेभमा यसरी जान सक्छौँ, सेभ गर्न सक्छौँ। यहाँदेखि हामी एकैचोटि सेन्ट्रल एस गरेर पनि सेभ गर्न सक्छौँ। जस्तै सेन्ट्रल एसमा गएर जस्तै मैले यहाँ सेभ गरेँ, मैले यसलाई हजुर यसैमा सेभ गर्न चाहे। त्यसपछि हामी आफ्नो फाइल हेरौँ। त्यसपछि आफ्नो फाइलमा जस्तै हाम्रो मेरो फर्स्ट साइल माई फर्स्ट फाइल HTML हामी यसमा काम गरिरहेको छौँ, यस्तो आयो। हामी यसलाई फेरि अझै कन्टिन्यू गर्नेछौँ। यसलाई अझ हजुरहरूले यहाँ हेर्दाखेरि जस्तै प्यासेज भन्ने ट्याग दिनुहोला। दिस
इज एन जस्ट एक्जाम्पल। फिर यसलाई सेभ गर्दिनँ, सेन्ट्रल एस। हामी फेरि हेरौँ हाम्रो फाइललाई, यहाँ हामी डाइरेक्ट यहीँदेखि हेर्छौँ, यसलाई लोड गरिदिनु होला। दिस इज एन एक्जाम्पल, यसरी आएको छ। यसरी हामी एचटिएमएलमा यसरी वर्क गर्न सक्छौँ। यसको फुल कोर्स म फेरि अर्को भिडियोमा ल्याउने छु, यो चाहिँ म जस्ट हजुरलाई एउटा कन्सेप्ट मात्र लिएर आएको हो। यदि यहाँहरू विद्यार्थी हुनुहुन्छ भने यहाँहरूले पढ्दै गरेको बुकमा एचटिएमएल भन्ने यदि च्याप्टर हुन्छ भने त्यहाँद्वारा हजुरले केही कुरा जानकारी पाउन सक्नुहुन्छ। यसको सिन्ट्याक्सहरू ट्यागहरू यहाँले जान्नु धेरै आवश्यक छ। यदि यहाँ वेब डिजाइनर हुनुहुन्छ भने, सिक्दै जान गइरहनु भएको छ भने यस समयमा यो जान्नु एकदमै आवश्यक छ, यो सिक्नु होला यहाँहरूले। यसको फुल कोर्स म लिएर आउनेछु नेक्स्ट भिडियोतिर। अहिलेको लागि हस्त, थ्याङ्क यू, धन्यवाद।